हेलो एवरीवन, इट्स मी लक्ष्मी कुमार। आई एम फ्रॉम एवरेस्ट एकेडमी क्लास 9। आज चाहिँ हाम्रो स्कुलबाट एउटा ग्रुप बनाएर यता चाहिँ धानको बिउ छोड्न आएका थियौँ। यता चाहिँ म्यामहरू होइसिन्छ एग्रिकल्चर पढ्नुभएको, अनि उहाँहरूले चाहिँ हामीहरूलाई सिकाउँदै होइसिन्छ आज के कसरी गर्ने भनेर खेतमा। यता चाहिँ यो पानी लागिरहेको छ, यहाँ स्टुडेन्टहरू चाहिँ यता अब काम गरिरहेछन्। हामीले चाहिँ यस्तो कामहरू सिकिराख्नुपर्छ, किनभने हामीलाई अन्न धेरै आवश्यकता पर्ने कुरा हो। हामी अन्न खाएर नै बाँचिरहेका हुन्छौँ, त्यसैले हामीले यस्तो खेतीबालीहरू गर्न सिकिराख्नुपर्छ, हामीलाई काम लाग्छ। सम्पूर्णमा म जेनिसा झुकालको तर्फबाट न्यानो अभिवादन। म चाहिँ एभेस्ट एकाडेमीमा अध्ययनरत छात्रा। आज चाहिँ हामीहरूले चाहिँ बिउ रोप्ने कार्यक्रम गरेका छौँ। आज मिति 2081 साल 3 महिना 9 गतेका दिन हामीहरूले चाहिँ सर्ज धानको बिउ रोप्ने निर्णय गरेकाले सबैले समूहमा सहभागी भई यहाँ बिउ छर्न सुरुवात गरेका छौँ। यस गर्नुको खास कारण के छ भने हामी विद्यार्थीहरूलाई पनि थाहा होस् न त, किसानले कति मेहनत गरेर हामीहरूलाई अन्न उब्जाएर हामीहरूले खान पाएको छौँ। हामीले चाहिँ सबै अन्नबालीहरूलाई सम्मान गर्नुपर्छ। धन्यवाद। धान हालेर पानीमा भिजन भयो, बिउलाई चाहिँ त्यहाँ छर्ने होइन है? यो बिउ भनेको चाहिँ एकदम नराम्रो हो। यो माथि तैरेको बिउ भन्नु न, तैरेको बिउ हो। यसलाई यसरी यसरी हातले गएर माथिको बिउ जर्मिनेसन हुँदैन नि त, अब यो भइसक्यो अनि त्यही भएर फाल्दिने। यसको टुसा पनि उम्रेछ नि, त्यही भएर ल भयो, त्यो टुसा भाँचिन्छ। हेलो गाइज, यता चाहिँ धान रोप्दैछन्, धानको बिउ छोड्दैछन्। Yeah.
नमस्ते, मेरो नाम सबिना शाह हो। म चाहिँ एभरेस्ट स्कुलको प्राइमेरी लेभलको टिचर हो। हामीहरूले चाहिँ एभरेस्ट स्कुलका विद्यार्थीहरूलाई जम्मा गरेर चाहिँ धानको बेर्ना राख्यौँ। पहिला चाहिँ सबैले खनेर झारहरू त्यहाँबाट निस्कायौँ, अनि त्यसपछि चाहिँ पानी लगाएर चाहिँ बेर्ना राख्यौँ, धान छर्न सिकायौँ बच्चाहरूलाई। धन्यवाद। एग्रिकल्चर गरेर के भयो माया, म त एग्रिकल्चर गरेर पढाउँछु।